नमस्कार सबैजनालाई। नेपाल अन निशुल्कको लोक सेवा आयोगको तयारी कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ र हामी चाहिँ सिरिज कम्प्लिसनको पोर्सन हेरिरहेका थियौं र आज हामीले अड वान आउट अथवा कुनै एउटा सिरिज दिएको छ त्यहाँनेरि तपाईले कुन चाहिँ टर्म अमिल्दो छ अथवा नमिल्ने टर्म कुन छ भनेर खोज्नु पर्ने हो। अगाडि हामीले मिसिङ टर्म्सको हेर्यौं र हामी एउटा सर्टेन प्याटर्नमा हेरिरहेका छौं। पहिलो क्वेशन हेरौं अब 196, 169, 141, 121 र 101 छ। अब अड वान आउट भेट्दाखेरि हामीले एउटा प्याटर्नमा जानुपर्ने हो। सिरिज एउटा सर्टेन प्याटर्नमा हुन्छ तर त्यो प्याटर्न यहाँ देख्न सकिएन भने के हुन्छ त त्यो चाहिँ मिस्टेक हुन जान्छ। अब यहाँनेरि 169 छ, सरी 196, 169, 144, 121, 101 छ। अब यसो हेर्दाखेरि यो त स्क्वायर नम्बर्सहरु देखिन्छ। यो भनेको 14 को स्क्वायर हो, यो भनेको 13 को स्क्वायर हो, यो भनेको 12 को स्क्वायर हो, यो भनेको 11 को स्क्वायर हो। तर यो नम्बर जुन छ यो नम्बर केही नम्बरको नि स्क्वायर हैन। आउनु पर्ने 100 हो। हाम्रो 14, 13, 12, 11, 10 को स्क्वायर आउनु पर्ने हो। यहाँ 10 स्क्वायर हुनु पर्ने हो तर छ 101 भनेपछि हाम्रो अड वान आउट अथवा अमिल्दो नम्बर भनेको कुन भयो त 101 हुन गयो। ठीक छ, यो भयो हाम्रो। दोस्रोमा पनि हेर्नुस्, यहाँनेरि 25, 36, 49, 81 छ। यहाँनेरि पनि त्यस्तै छ। हेर्नुस् 5 स्क्वायर भयो 25 भनेको, यो भनेको 6 स्क्वायर, यो भनेको 7 स्क्वायर, यो भनेको 9 स्क्वायर, यो भनेको 11 स्क्वायर, यो भनेको 13 स्क्वायर अनि यो भनेको चाहिँ 15 को स्क्वायर छ यहाँनेरि। ठीक छ। अब 5, 6, 7, 9 छ, 11, 13, 15 छ हैन। अब यहाँनेरि हेर्नुस् त कुन चाहिँ अमिल्दो टर्म छ होला भन्दा जस्तै 5, 6, 7 हेर्ने हो भने यहाँनेरि 8 छैन। अब 10 पनि हुनु पर्ने, त्यो प्याटर्नमा छैन। यहाँनेरि त धेरै टर्महरु हेर्नुस् त 7 पछि 9, 9 पछि 11, 11 पछि 13, 13 पछि 15 भनेपछि यो त अड नम्बरको स्टाइलमा गइरहेछ हैन। अड नम्बर स्टाइलमा गइरहेछ। अब यहाँनेरि के अमिल्दो भयो त यो 36 चाहिँ मिलिरहेको छैन। 5, 7, 9, 11, 13, 15 छ नि हो भनेपछि 36 भनेको चाहिँ हाम्रो अड वान आउट भयो। किनभने धेरै टर्म्सहरु यहाँनेरि म्याक्सिमम टर्म्सहरु चाहिँ अड नम्बरको स्टाइलमा गइरहेको छ हैन। तर 36 चाहिँ अथवा 6 स्क्वायर चाहिँ इभन भयो। यहाँनेरि सबै यहाँनेरि अड नम्बरको स्क्वायर छ, यो इभन भयो, त्यही भएर यो मिल्न गएन। त्यसपछि यहाँनेरि 5, 27, 61, 122, 213, 340, 509 छ हैन। अब यति भइसकेपछि यहाँनेरिको अड वान आउट भनेको हामीले कसरी निकाल्न सक्छौं होला त भन्दा हेर्नुस् है। 5, 27 छ, 5, 27 छ, 61 छ, त्यसपछि 122 छ, त्यसपछि 213 छ हैन। अब यहाँनेरि हामीले हेर्यौं भने टर्म्सहरु कसरी गइरहेछ त त्यो कुरा हेरौं। अब 5 भनेको छ, 27 छ, 61 छ, यसको के प्याटर्न निकाल्न सकिएला त। सुरुमा हाम्रो पुरानै टेक्निक हेरौं। 5, 27, 61 सिरिज एकदमै हाई रेटमा बढिरहेछ भनेपछि यो कि त मल्टिप्लिकेसन हुन सक्छ हैन, कि त स्क्वायर और क्यूब हुन सक्यो अथवा एड सबट्र्याक्ट मिलेर एड सबट्र्याक्ट चाहिँ स्क्वायर क्यूब सँग मिलेर हुन सक्छ। अब यहाँनेरि 5 लेखेको छ, यसलाई मैले कसरी लेख्न सक्छु होला त। 5 लाई मैले 2 स्क्वायर माइनस 1 मा लेख्न सक्छु होला, सरी प्लस 1 मा लेख्न सक्छु। 27 छ भने यो त सिधै 3 क्यूब नै हुन गयो। 61 लाई मैले कसरी लेख्न सक्छु होला त भन्दा 61 भनेको अब यसको नजिकैको केही पनि छैन भ्यालुज हामीसँग, स्क्वायरको टर्ममा लेख्न सक्ने भने स्क्वायरको टर्ममा भएन। अब यसलाई क्यूबको टर्ममा मैले लेख्ने हो भने यहाँनेरि 2 क्यूब भयो, 8 भयो, 8 माइनस 3 लेख्नु पर्यो, यो त भनेको 3 क्यूब भयो। यहाँनेरि 61 छ, 61 भनेको 4 क्यूब माइनस 3 लेख्न सक्छु। हो, एउटा केही प्याटर्न आउन गयो है। अब 2 क्यूब माइनस 3 भयो, 4 क्यूब माइनस 3 भयो। 1, 2, 2 भनेको के लेख्न सकिन्छ त 5 को क्यूब माइनस 3 लेख्न सकिन्छ। त्यसै गरी
213 लाई 6 को क्यूब माइनस 3 लेख्न सकिन्छ 340 को क्यूबलाई 7 क्यूब माइनस 3 लेख्न सकिन्छ र 509 लाई हामीले 8 को क्यूब माइनस 3 लेख्न सकिन्छ र अब तपाईले त थाहा पाइहाल्नु भयो यहाँनेरि हेर्नुस् त सबैमा के भइरहेछ त यहाँ 2 3 4 5 6 7 8 ठीक छ तर यो 27 मा -3 भइरहेको छैन भनेपछि एउटा सर्टेन प्याटर्नमा यसले काम गरिरहेको छैन भने चाहिँ हाम्रो आन्सर चाहिँ 27 हुन जान्छ यो नम्बरमा ऑड वन आउट भनेको 27 हुन गयो त्यसपछि छ 16 22 30 45 भनेर छ 16 22 30 भनेर छ र मैले यहाँनेरि लेख्न जान्छु 16 22 30 45 52 66 अब यो त एउटा सिम्पली बढिरहेछ धेरै रेटमा बढिरहेछ हैन यसको डिफरेन्स हेरौँ है 16 र 22 को डिफरेन्स कति हुन्छ 6 हुन जान्छ 22 र यसको 8 हुन जान्छ यहाँनेरि कति भयो 15 हुन गयो यहाँनेरि कति हुन 5 6 7 हुन गयो त्यसैगरी यहाँनेरि कति भयो त हाम्रो डिफरेन्स भनेको चाहिँ 52 यहाँ 8 भयो 8 + 6 भनेको 14 हुन गयो ठीक छ यति चाहिँ हाम्रो यहाँनेरि डिफरेन्स आउन गयो अब यहाँनेरि जस्तै हाम्रो प्याटर्न कस्तो हुन सक्थ्यो त 6 8 10 12 14 यसरी गएको भए ठीक हुन्थ्यो हैन यहाँनेरि यो 15 र 7 जुन छ यसले यहाँनेरि प्रब्लम गरिरहेछ यहाँनेरि सपोज हाम्रो 45 को साटो 45 भन्ने नम्बरको साटो हामीले यहाँनेरि 10 बनाउनको लागि 40 लेखेको भयो ल हेर्नुस् है मैले यहाँनेरि 40 लेखे भए यिनीहरु बीचको डिफरेन्स 10 हुन्थ्यो यिनीहरु बीचको डिफरेन्स 12 हुन्थ्यो भनेपछि 40 हुनुपर्ने ठाउँमा 45 भयो नभए एउटा हाम्रो सिम्पल 6 8 10 12 14 को प्याटर्नमा जान्थ्यो त्यही भएर हाम्रो रङ आन्सर भनेको 45 भयो र तपाईले चाहिँ यसरी 45 मा टिक हाल्नु पर्ने हुन्छ ठीक छ कुरा बुझ्नु भयो यसपछि छ 4 10 22 46 96 190 र 382 भनेर छ अब यहाँनेरि लेखौं 4 10 22 46 96 190 382 छ अब यसो हेर्दा यहाँ हेर्नुस् त 4 र 10 छ अब यहाँ पनि नम्बर हाई रेटमा बढिरहेछ सिम्पली बुझ्न सकिन्छ 4 * 2 + 2 भनेको कति आउँछ 10 आउन जान्छ त्यसैगरी 10 * 2 + 2 भनेको 22 आउन जान्छ 22 * 2 + 2 भनेको 46 आउन जान्छ अब यहाँनेरि 46 * 2 + 2 भनेको 96 आउनु पर्ने हो तर 96 आउँछ त आउँदैन यसले 94 मात्रै दिन्छ अब 96 आयो यहाँनेरि 96 * 2 + 2 भनेको कति आउनु पर्ने हो त यहाँनेरि 194 आउनु पर्ने हो तर पुरो मिलिरहेको छैन अब लास्टमा टर्म हेरौँ 190 * 2 + 2 भनेको 382 आउँछ भनेपछि यो प्रब्लम यहाँनेरि रङ भइरहेछ 46 * 2 + 2 भनेको कति आउँछ यो भनेको 92 यहाँनेरि 94 आयो भने काम कुरो मिल्छ होला त 94 * 2 भनेको 188 188 + 2 भनेको 190 आउँथ्यो तर 96 भएको कारण यो हुन सकेन त्यही भएर हाम्रो रङ आन्सर भनेको चाहिँ 196 हुन जान्छ ठीक छ कुरा बुझ्यो के भइरहेको रहेछ हाम्रो यहाँनेरि यसरी प्याटर्नमा 96 ले चाहिँ प्रब्लम गरिरहेको छ त्यही भएर 96 हाम्रो आन्सर हुन गएन अब छ 3 10 27 छ यसलाई मैले यहाँनेरि लेखे 3 10 27 4 16 64 5 25 125 अब यहाँनेरि हेर्नु है 3 भनेको 3 पावर 1 लेखियो यो त 3 स्क्वायर प्लस 1 हुन गयो यहाँनेरि के छ 3 क्यूब भयो यहाँनेरि 4 पावर 1 भयो 4 पावर 2 भयो 4 पावर 3 छ यहाँनेरि 5 पावर 1 छ 5 पावर 2 छ अनि 5 पावर 3 छ यसरी टर्म्सहरु हेर्दै जानुस् त ठ्याक्कै यस्तो प्याटर्नमा आइरहेछ भनेपछि कस्तो आउने रहेछ त भन्दा त्यो नम्बरको पावर 1 त्यो नम्बरको पावर 2 त्यो नम्बरको पावर 3 अरु त प्याटर्न मिलिरहेछ तर बिग्रियो कहाँनेरि 3 स्क्वायर प्लस 1 मा बिग्रियो यहाँनेरि हुनुपर्ने 9 भएको भए हाम्रो ठ्याक्कै प्याटर्न मिल्थ्यो तर 10 ले हाम्रो प्याटर्न बिगारिरहेछ
त्यही भएर हाम्रो एन्सर चाहिँ के भयो त 10 हुन गयो। ठिक छ, तपाईले बुझ्नुभयो कस्तो प्याटर्नमा गइरहेको थियो भनेर। हो यसरी चाहिँ हाम्रो प्याटर्नमा 10 ले अलिकति बिगार्ने काम गर्यो। त्यही भएर 10 चाहिँ हाम्रो अड वान आउट भयो। यो 10 हाम्रो सिरिजमा नहुनु पर्ने, 10 को साटो चाहिँ 9 हुनु पर्ने हो। ठिक छ, अब यसपछि छ 2 5 10 17 26 37 50 र 64 छ। अब यहाँ पनि एउटा सर्टेन रेटमा त बढेको छ हैन, यहाँनिर एउटा सर्टेन रेटमा बढेको छ। सुरुमा मैले यिनीहरु बीचको डिफरेन्स भेटे अरे 2 र 5 को डिफरेन्स 3 भयो, 5 र 10 को डिफरेन्स 5 भयो, 10 र 7 को डिफरेन्स 7 भयो, 17 र 26 को डिफरेन्स भनेको 9 भयो हैन। त्यसपछि यहाँनिर 11 भयो, यहाँनिर कति भयो त 13 भयो र लास्टमा कति भयो 14 हुन गयो। अब यो त 3 5 7 9 यसरी गइरहेको छ हैन, 3 5 7 9 को प्याटर्नमा गइरहेको छ। अब यसरी 3 5 7 9 को प्याटर्नमा गइरहेछ, अन्तिममा के आयो त 14 आइपुग्यो हैन। 14 आइपुग्यो भनेपछि यो भनेको त हाम्रो 15 आउनु पर्ने हो, किनभने डिफरेन्स त अड नम्बरको सिरिजमा गइरहेको छ। यो कति हुनु पर्थ्यो 65 हुनु पर्थ्यो अनि यहाँनिर 15 आउनु पाउँथ्यो, तर यहाँ 65 भएन 64 भयो भनेपछि हाम्रो अड वान आउट भनेको चाहिँ 64 हुन गयो। ठिक छ, यसरी हामीले 64 लाई के गर्यौं त अड वान आउट भनेर लेख्यौं। अर्को छ 1 2 1 1 4 3 1 6 5 1 8 6 2 0 9 भनेर छ। अब यो प्याटर्नमा हामीले काम गर्नु पर्यो, यसको लागि डिफरेन्स भेटौं सुरुमा। अब एउटा सर्टेन रेटमा बढे जस्तो देखिन्छ, हेर्नुस् त बिस्तारै बिस्तारै बढेको छ, धेरै हेभी रेटमा पनि यो बढिरहेको छैन भनेपछि यहाँनिर अब 143 माइनस 121 भनेको 22 छ। त्यसैगरी 165 माइनस 143 भनेको 22 नै छ। त्यसैगरी 186 माइनस 165 भनेको 21 छ र 209 माइनस 186 भनेको कति छ 23 छ है, यस्तो फर्ममा आएको छ। अब यहाँनिर 21 23 छ। अब यसो हेर्दाखेरि हेर्नुस् त दुईटा टर्ममा 22 22 आएर मिलेको छ। अब यहाँनिर 186 को साटो 187 भएको भए के हुन्थ्यो, सबै टर्म्सहरुको डिफरेन्स के हुन्थ्यो त एउटै डिफरेन्स हुन जान्थ्यो हैन, सबै टर्म्सहरुको डिफरेन्स एउटै हुन जान्थ्यो भनेपछि यहाँ 187 भएको भए यो पनि 22 नै हुन्थ्यो र यहाँ पनि 22, सबै नम्बरहरुको डिफरेन्स 22 हुन्थ्यो। तर 186 ले हाम्रो कुरा बिगारिरहेछ, त्यही भएर हाम्रो आन्सर भनेको 186 हुन जान्छ। ठीक छ, कुरा बुझियो। यस्तै यस्तै क्वेशन्सहरु नै हुन्छ जेनरली। अर्को छ 8 13 21 32 47 63 र 83 भनेर छ। यहाँनिर एउटा हेभी रेटमै बढे जस्तो देखिन्छ, हेर्नु त सुरुमा बिस्तारै बढिरहेछ गइरहेछ। सपोज यसको डिफरेन्सहरु भेट्यौं सुरुमा 8 र 13 बीचको डिफरेन्स भनेको 5 भयो, यो भनेको के भयो त 7 8 भयो, यहाँनिर कति भयो 21 प्लस 9 भनेको 30 हुन्छ, 9 10 11 भयो। त्यसपछि यो भनेको 15 भयो, यहाँनिर 15 32 हैन त। 63 भनेको चाहिँ हाम्रो 16 लेख्यो भने 63 हुन जान्छ र यहाँनिर 20 आयो। अब यसले एउटा सर्टेन प्याटर्न क्यारी गरिरहेको छ कि छैन त्यो कुरा हेरौं, कस्तो खालको प्याटर्न बनाउन सकिएला। जस्तै सुरुमा यहाँनिर 13 माइनस 8 भनेको 5 ठीक छ र 8 आयो, त्यसपछि 11 आयो हैन। अब सपोज 3 3 ले बढ्दै गएको के हुन्थ्यो 5 8 हुन्थ्यो, 11 हुन्थ्यो, यहाँनिर 13 हुन्थ्यो, यहाँनिर 16 हुन्थ्यो, यतापट्टि 19 हुन्थ्यो हैन। 5 8 यहाँनिर 3 3 सरी यहाँनिर 14 हुन्थ्यो, यहाँनिर 14 भएर यहाँनिर के हुन्थ्यो त 17 हुन्थ्यो र लास्टली 20 नै आउँथ्यो भनेपछि 14 र 17 आउनु पर्ने ठाउँमा 15 र 16 छ। 3 3 को टर्मले बढेको भए ठ्याक्कै 20 पाइन्थ्यो, तर यहाँनिर 15 16 47 ले कुरा बिगारिरहेछ। अब यो 47 को टर्मको डिफरेन्स त 47 र 32 भनेपछि 47 मा यदि मैले 14 जोड्ने, सरी 32 मा मैले 14 जोड्ने भने कति आउँथ्यो
यहाँनिर मैले 46 लेख्ने हो भने के हुन्छ त 46 माइनस 32 भनेको 14 63 माइनस 46 ठीक छ 46 भयो 63 माइनस 46 भनेको कति आउँछ 17 आउँथ्यो त्यसैले 47 को ठाउँमा 46 ले रिप्लेस गरेको भए 5 देखि +3 गर्दै टर्म्सहरु आउँथ्यो नि मेरो त्यही भएर 47 को ठाउँमा 46 राखियो odd one out भनेको हाम्रो 47 हुन गयो ठीक छ यसपछि अर्को छ 125 126 124 127 123 129 छ अब यहाँनेरि डिफरेन्स क्याल्कुलेट गरौँ 1 छ यहाँनेरि 2 छ यहाँनेरि 3 छ यहाँनेरि 4 छ यहाँनेरि कति छ 6 छ हैन यो डिफरेन्स भनेको कति भयो 6 हुन गयो यहाँनेरि कसरी बढिरहेछ 125 126 124 हुँदै बढिरहेको छ अब एउटा इन्क्रिजिङ डिक्रिजिङ सिरिज जस्तो पनि भयो यो हैन इन्क्रिजिङ डिक्रिजिङ सिरिजको टर्ममा गए जस्तो भयो अब यसको राइट आन्सर हामीले कसरी निकाल्न सक्छौं होला त 125 126 यहाँनेरि के भइरहेछ हेर्नुस् त सुरुमा +1 जोडियो त्यसपछि -2 भयो त्यसपछि +3 भयो त्यसपछि -4 भयो हैन यसरी गयो यहाँनेरि अनि यहाँनेरि के भयो त +6 हुन गयो ठीक छ प्याटर्न यो प्याटर्नमा गइरहेछ 1 - 2 भयो +3 भयो हैन 1 - 2 +3 भयो -4 भयो अब यहाँनेरि त +5 हुनु पर्थ्यो ठीक छ यहाँनेरि +5 भएर 128 आउनु पर्ने हो नि त सुरुमा +1 त्यसपछि -2 त्यसपछि +3 त्यसपछि -4 भनेपछि यहाँनेरि +5 हुनु पर्ने ठाउँमा +6 भइरहेछ यो भ्यालु त हाम्रो 128 लेखिनु पर्ने थियो लेखियो 129 जसको कारण चाहिँ हाम्रो +5 अनुसार हाम्रो प्याटर्न अनुसार मिलेन त्यही भएर 129 भनेको हाम्रो रङ आन्सर हुने भयो ठीक छ अर्को क्वेशन तिर जाउँ के छ 105 85 60 30 0 -45 -90 भनेर छ डिफरेन्स भेटौं यिनीहरुको बीच के छ त डिफरेन्स 105 र 85 भनेको कति हुन्छ 20 हुन जान्छ त्यसैगरी यो भ्यालु भनेको 85 - 60 भनेको कति आउँछ 25 आयो त्यसपछि 30 आयो त्यसपछि फेरि 30 आयो त्यसपछि यहाँनेरि 45 को डिफरेन्स भयो यहाँनेरि कतिको डिफरेन्स भयो फेरि 45 कै डिफरेन्स हुन गयो ठीक छ यस्तो प्याटर्नमा गइरहेछ हैन 105 85 भनेर गइरहेको छ अब यहाँनेरि के भइरहेछ त -20 -25 -30 अनि यहाँनेरि कति हुनु पर्ने हो त 0 को ठाउँमा -35 हुने सरी त्यही लेखौँ एकचोटी यहाँनेरि 0 - 30 भनेको -30 भयो यहाँनेरि -45 भयो अब हुनु पर्ने के थियो त हेर्नुस् त प्याटर्न अनुसार हाम्रो यहाँनेरि -20 यहाँनेरि -35 हुनु पर्ने हो यहाँनेरि -40 हुनु पर्ने हो यहाँनेरि त -45 छदै नै छ ठीक छ भनेपछि यो 0 भन्ने टर्मले यहाँ बिगारिरहेछ यदि -35 हुनु पर्थ्यो भने यहाँनेरि हाम्रो भ्यालु -5 हुनु पर्थ्यो -5 भयो भने यहाँनेरि डिफरेन्स पनि -40 आउँथ्यो सो 0 को साटो -5 भएको भए चाहिँ हाम्रो सिरिजमा एउटा जुन तरिकाले डिक्रिज भइरहेछ एउटा सर्टेन प्याटर्नमा डिक्रिज हुन्थ्यो तर 0 को कारण हाम्रो प्याटर्नमा आएन त्यही भएर 0 चाहिँ हाम्रो अड वन आउट हुन गयो ठीक छ त्यसैगरी अर्को छ यहाँनेरि 380 188 92 48 28 र 2 छ अब यिनीहरुको एउटा डिक्रिजिङ फर्मेटमै छ एकदम छिटो छिटो डिक्रिज भइरहेको छ अब कसरी डिक्रिज भइरहेछ हेरौं 380 - 188 भनेको यहाँनेरि को डिफरेन्स भनेको चाहिँ 192 रहेछ हैन त्यसैगरी 188 - 92 भनेको कति छ त यहाँ 96 को डिफरेन्स छ अनि 92 - 48 भनेको कति छ यहाँनेरि 44 छ यहाँनेरि 28 छ यहाँनेरि 12 छ यहाँनेरि 6 को डिफरेन्स छ ठीक छ यस्तो प्याटर्नमा गइरहेछ 192 यस्तो प्याटर्नमा गइरहेछ यहाँनेरि
अब यो कस्तो प्याटर्नमा गइरहेछ त, यो डिफरेन्स हाम्रो कुन प्याटर्न यसले अँगालिरहेछ लिइरहेछ भन्ने कुराहरू यहाँ सोच्नुपर्ने हुन्छ। सो यहाँनिर हाम्रो कस्तो फर्मेटमा जानुपर्ने हो त भन्दा -192 भयो हैन, यहाँनिर -96 भएको छ भने चाहिँ ठ्याक्कै आधा आधा भयो जस्तो लाग्यो। 192 डिभाइडेड बाई 2 भनेको 96 आउँछ। अब 96 को आधा भनेको कति हुनुपर्ने हो, यहाँनिर 48 आउनु पर्ने हो, यहाँनिर 48 आउनु पर्ने हो, यो भ्यालु तर आएन। त्यसै गरी 48 डिभाइडेड बाई 2 भनेको कति आउनु पर्ने हो, 24 आउनु पर्ने हो, तर 24 को साटो 28 आइरहेछ। 24 लाई गर्दा 12 आउनु पर्ने, 12 लाई गर्दा 6 आउनु पर्ने हो। भनेपछि काम कुरो कुन नम्बरले बिगारिरहेको रहेछ, यो नम्बर जुन छ यसले चाहिँ हाम्रो कर्मकाण्ड बिगारिरहेछ। यहाँनिर 48 को साटो यहाँनिर हाम्रो 48 ले घट्नु पर्ने हो भने 92 - 48 भनेको यहाँनिर कति आउनु पर्ने हो, 92 - 48 भनेको यहाँनिर हाम्रो 44 आउनु पर्ने। 44 आएको भए चाहिँ ठ्याक्कै 44 - 20 भनेको अथवा 20 - 44 24 आउँथ्यो। यहाँनिर ठ्याक्कै नेगेटिभमा गइरहेको छ भनेपछि यसो हेर्दाखेरि यहाँनिर 44 भएको भए यो चाहिँ ठ्याक्कै 192 को आधा यहाँ, 96 को आधा यहाँ, 48 को आधा, 24 को आधा र 12 को आधा यस्तो प्याटर्नमा आउँथ्यो। तर 48 को कारण त्यो हुन सकेन, त्यही भएर 48 भनेको हाम्रो अड वान आउट हुन गयो। ठिक छ, कुरा बुझ्नुभयो। अब छ अर्को 58, त्यसै गरी सुरुमा 56, त्यसपछि 58, त्यसपछि 62, 70, 84, 118 र 182 छ। अब यसको डिफरेन्स हेरौँ, यहाँनिर कति छ, 2 को डिफरेन्स छ, यहाँनिर 4 को डिफरेन्स छ, यहाँनिर 8 को डिफरेन्स छ, यहाँनिर 14 हुन गयो, यहाँनिर कति छ त 16 भयो, 16 प्लस 18 भनेको 34 हुन गयो, अनि यहाँनिर 182 माइनस 118 भनेको 64 हुन गयो। अब यहाँनिर हेर्नुहोस् त, यो 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, यो 2 को पावर 6 हैन त, 2 4 8 16 32 64। सो यहाँनिर डिफरेन्स कति हुनुपर्ने, 2 को पावर 4, 2 को पावर 5 हुनुपर्ने हो, तर यहाँनिर 14 छ, हुनुपर्ने 16 हो। अब यो 84 लाई मैले यसरी सर्कल लाएँ, 84 को साटो मेरो कति नम्बर हुनुपर्ने हो, 86 भएको भए चाहिँ के हुन्थ्यो त हेर्नुहोस् त, 70 प्लस 16 भनेको 86 हुन्थ्यो, र 118 माइनस 86 भएको भए ठ्याक्कै 32 डिफरेन्स आउँथ्यो, हाम्रो 2 पावर 5 आउँथ्यो। तर 84 को कारण त्यो आउन सकेन, त्यो भएर 84 चाहिँ हाम्रो के भयो त, अड वान आउट हुन गयो। ठिक छ, आउनु पर्ने 84 हो, तर 84 आउन सकेन। यो डिफरेन्सहरू तपाईँले क्यालकुलेट गर्ने र एउटा सर्टेन प्याटर्न हुनु पर्ने भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। जहिले के गर्छ त भन्दा अड वान आउटमा एउटा सर्टेन हामीले प्याटर्न सोचिरहेको हुन्छौँ अथवा मिलाइरहेको हुन्छौँ, त्यो प्याटर्नलाई ब्रेक गर्ने नम्बर त हो, कुन नम्बरले ब्रेक गरिरहेछ त, कुन नम्बरको कारण प्याटर्न आइरहेको छैन। यहाँनिर 80 को कारण आइरहेको छैन, किनभने 56 58 62 70 सम्म त मिलिरहेछ, यो 8 लाउँदा 70 मिलिरहेछ, तर 84 मा आउँदा मिलिरहेको छैन भने चाहिँ 84 हाम्रो रङ भ्यालु भयो नि त। त्यसपछि छ यहाँनिर अर्को क्वेसनमा 325 259 202 160 127 105 र 94 भनेर छ। अब यहाँनिर पनि एउटा सर्टेन रेटमै घटिरहेछ। यसको लागि डिफरेन्स भेटौँ, 325 माइनस 259 भनेको चाहिँ कति आउने रहेछ, 66 आउने रहेछ। ल, यिनीहरू बीचको डिफरेन्स 66 भयो। त्यसपछि 259 माइनस 202 भनेको 57 आइपुग्यो यहाँनिर। त्यसै गरी 202 माइनस 160 भनेको कति आयो त, 42 आइपुग्यो। त्यसै गरी यहाँनिर 160 माइनस 127 गर्यो भने 33 आयो यहाँनिर, र 127 माइनस 105 भनेको 22 आइपुग्यो, र यो भनेको पक्कै पनि 11 आउँछ। अब यो सिरिज त घट्दै घट्दै माइनस 66 माइनस 57 माइनस यहाँ यसरी माइनसमा आइरहेछ। अब यहाँ माइनस 66 छ भनेपछि यो भनेको 11 इन्टु माइनस 6 हुनुपर्ने हो। यहाँनिर के छ त, 11 इन्टु माइनस 3 छ, यहाँनिर 11 इन्टु माइनस 2 छ, यहाँनिर 11 इन्टु माइनस 1 छ
भनेपछि 6 भयो। यहाँनिर 11 इन्टु -5 हुनुपर्ने हो। यहाँनिर 11 इन्टु -4 हुनुपर्ने हो। यो भएको भए एउटा सर्ट एन्ड हेर्नुहोस् राम्रो प्याटर्नमा जान्थ्यो नि। भनेपछि यो 202 लाई मैले सर्कल गरेँ। अब यो 202 लाई मैले यसरी चेक गरौँ है त। ल 202 मा मैले यदि -55 259 मा 55 घटाउने हो भने यहाँनिर 204 भएको भए के हुन्थ्यो त? 204 - 160 भनेको 44 -44 मै घट्थ्यो। तर 202 को कारण हाम्रो प्याटर्न बिग्रिरहेछ। त्यो भएर 202 चाहिँ हाम्रो अड वान आउट हुने भयो। ठिक छ, एउटा सर्ट एन्ड प्याटर्नमा आउनु पर्ने 202 भन्ने नम्बरले कुरा बिगारिरहेछ। अर्को प्याटर्न छ 89 78 86 80 85 82 र 83 भनेर छ। अब यहाँनिर यिनीहरूको डिफरेन्स भेटौँ कति हुँदो रहेछ। यहाँनिर 89 र 78 अब घट्दै यहाँ घट्ने बढ्ने कार्यक्रम भइरहेछ हेरौँ है। 89 - 78 भनेपछि यो भनेको 11 हुन्छ हैन। -11 लेखौँ न त ल। -11 लेखेँ मैले यहाँनिर। त्यसै गरी यहाँनिर बढिरहेछ प्लस कति भयो 8 हुने भयो। यहाँनिर घटिरहेछ -6 भएर घटिरहेछ। यहाँनिर +5 भइरहेछ। यहाँनिर -3 भइरहेछ। यहाँनिर कति भइरहेछ त +1 भइरहेछ। अब हेर्नुस् त यहाँनिर त -11 भयो। यहाँनिर +1 भयो। अब एउटा यस्तो प्याटर्नमा हेर्दा यो त यहाँनिर -3 छ। यहाँनिर +5 छ। भनेपछि -11 त्यसपछि +9 -7 यस्तो प्याटर्नमा जाने हो भने त ठ्याक्कै हाम्रो प्याटर्न मिल्न जान्थ्यो नि त। -11 +9 -7 +5 -3 -1 1 3 5 7 9 11 अड नम्बर्सहरूको फर्मेटमा यो मिल्न जान्थ्यो। तर यहाँनिर कुन नम्बरको कारण मिलिरहेको छैन? यो 86। 86 मा मैले 78 + 9 गरौँ। सपोज 78 + 9 गऱ्यो भने यहाँनिर 87 हुने हो भने यहाँनिर ठ्याक्कै -7 पनि आउँथ्यो। 80 - 87 भनेको त -7 हुन्थ्यो। त्यो भएर 86 ले हाम्रो कुरा बिगारिरहेछ यहाँ। त्यही भएर 86 भनेको चाहिँ हाम्रो अड वान आउट हुने भयो। यो नम्बर मिलेन। र यहाँनिर हामीले केही अड वान आउटको प्रब्लम्सहरू हेऱ्यौँ हैन। 15वटा जति प्रब्लम्सहरू हेऱ्यौँ र यस्तै प्रब्लम्स लिएर हामी अड वान आउटको अरू पनि सिरिजहरू लिएर आउँछौँ। कुनै ठाउँमा तपाईँलाई बुझ्न अप्ठ्यारो भयो अथवा तपाईँसँग यस्तो अड वान आउटको अरू पनि प्रब्लम्सहरू छन् हैन, जुनै पनि तपाईँले भर्बल र लजिकल रिजनिङ क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। कहीँनिर प्रब्लम भयो हामीलाई सोध्नु होला। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।